Namaskar everyone, I am Rajaram Pokhrel. I have been working as the coordinator of basic level as well as grade 11 and 12 classes of Adhunik Rashtriya Secondary School, Hetondapho, Mokanpur, Province Bagmati. I also the coordinator of sports activity of the school. Due to worldwide pandemic COVID-19, direct or face-to-face classroom teaching is not possible where more than 2,700 students studied. Therefore, we are applying different alternative teaching processes such as Zoom classes, television, radios, etc. So, we have been running online classes for all the students. I hereby inform all the students to join the online classes regularly. Now, we are going to present our teaching process by television. Let's watch. Namaskar. नमस्कार भाइ बहिनीहरू, म लक्ष्मी खनाल, तिमीहरूकै सामाजिक शिक्षक। मेरो स्कुलको नाम श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय हेटौँडामा पर्छ। भाइ बहिनीहरू, हामी सामाजिक अध्ययन अन्तर्गत चाहिँ अस्ति एकाइ एक अन्तर्गत तिमीहरूले अध्ययन गरिसकेका छौ, त्यसमा छलफल गरिसकेका छौ। आज म तिमीहरूलाई एकाइ 2 अन्तर्गतको विकास र विकासका पूर्वाधारहरू भन्ने चाहिँ एकाइ लिएर आएको छु भाइ बहिनीहरू। अब यसमा चाहिँ हामीले पाठ 1 अन्तर्गत दिगो विकास भन्ने पाठ अन्तर्गत आज हामी छलफल गर्दै छौं। भाइ बहिनीहरू, दिगो विकास भन्ने चाहिँ हाम्रो आजको शीर्षक छ। अब यसमा चाहिँ हामीले छलफल गर्दा दिगो र विकास भनेर यहाँ 2टा कुरा छ भाइ बहिनीहरू। अब हामीले तिमीहरूले कक्षा 4, 5, 6, 7 देखि नै विकास भनेको त के हो भनेर पढेर आइसकेका छौ। पक्कै पनि केलाई विकास भन्ने, विकास कसरी हुन्छ भनेर पढेर आइसकेका छौ। अब यहाँ के जोडिया छ त भन्दा दिगो, दिगो भन्ने एउटा शब्द जोडिया छ। अनि दिगो भनेको चाहिँ के हो भन्दा दिगोको अर्थ के होला भन्दा के भन्न सकिन्छ भन्दा दिगो भनेको लामो समयसम्म टिक्ने, लामो समयसम्म टिक्ने किसिमको, त्यसपछि त्यसबाट चाहिँ विनाश नहुने किसिमको। अनि जब त्यो विकास निर्माणको काम गरिन्छ त्यसले फाइदा पुर्याउनु पर्यो, सकारात्मक परिवर्तन हुनु पर्यो, त्यसलाई हामीले चाहिँ दिगो विकास भन्न सक्छौं। विकास गर्ने नाममा चाहिँ धेरै विनाश पनि भएको छ भाइ बहिनीहरू। अनि विकास नगर्ने नाममा चाहिँ विनाश हुँदाखेरि त्यसलाई चाहिँ विकास भन्न पनि सकिदैन। धेरै यसो हेर्दाखेरि वातावरणीय क्षतिहरू चाहिँ बढी देखिया छ विकास गर्ने क्रममा। अनि त्यस्ता वातावरणीय क्षति नहुने किसिमले र हामीले अहिले प्रयोग गर्दै आएका स्रोत साधनहरू, ती स्रोत साधनमा चाहिँ प्राकृतिक स्रोत साधनहरू बढी हुन सक्छन्। ती साधनहरूलाई चाहिँ मिलाएर संरक्षण पनि गर्ने, प्रयोग पनि गर्ने, परिचालन पनि गर्ने। त्यसरी विकास गर्दा चाहिँ त्यो विकास के हुन सक्छ त दिगो हुन सक्छ। उक्त विकासले के गर्नुपर्छ भन्दा भविष्यको पुस्ताको लागि पनि बाँकी हुनु पर्यो, उनीहरूले पनि प्रयोग गर्न पाउनु पर्यो। अब हामी मात्रै छौँ, हामीले जति पनि प्रयोग गरे हुन्छ, त्यसपछि केही फरक पर्दैन, मरेपछि सिद्धिहाल्यो भन्ने सोच आउन सक्छ कसैलाई। तर हामी भन्दा पछाडि हाम्रा सन्ततिहरू छन्, अझै बढी सन्ततिहरूको चाहिँ वृद्धि विकास भइरहेका उनीहरू छन्, नयाँ नयाँ जन्मिरहेछन्। र हामीले अहिले जति पनि स्रोत प्रयोग गर्दै जान्छौँ त्यो स्रोत चाहिँ अहिले नै सकियो भने भोलिपर्सि के गर्ने त उनीहरूले प्रयोग गर्न त पाउँदैनन्। त्यही भएर विकास कस्तो हुनुपर्छ भन्दा दिगो हुनुपर्छ, टिकाउ हुनुपर्छ, लामो समयसम्म टिक्ने, रहिरहने र जसले चाहिँ वातावरणलाई प्रदूषण गर्नु भएन, त्यसपछि मानवीय क्षति गर्नु भएन, हाम्रो समाजको सामाजिक सांस्कृतिक चालचलनलाई पनि बिगार्नु भएन, त्यसलाई चाहिँ परिवर्तन गर्दै सुधार गर्दै प्रमोट गर्दै लान सक्नु पर्यो। त्यस्तो विकासलाई चाहिँ हामी के भन्छौँ त दिगो विकास भन्छौँ। अब भाइ बहिनीहरू, यो दिगो विकासमा हामी छलफल गर्नुभन्दा अगाडि दिगो विकास पाठ चाहिँ पढिसकेपछि, यस सम्बन्धी छलफल गरिसकेपछि हामी के कुरामा सक्षम हुन्छौँ, के कुरा हामीले सिक्छौँ, यो पाठ पढिसकेपछि हामीलाई चाहिँ के कुरा थाहा हुन्छ भन्ने कुराहरू सम्बन्धी पनि अलिकति छलफल गर्छु म। अब मैले यो कुराहरू चाहिँ तिमीहरूलाई स्लाइडमा देखाउँछु, यहाँ ध्यान दिएर हेर। अनि यो स्लाइडमा देखाएको चाहिँ कुराहरू चाहिँ तिमीहरूले याद गर्नु पर्दैन, यति पाठ पढिसकेपछि के सिक्छौ त भन्ने कुराहरू मात्रै
म तिमीहरूलाई यहाँ भन्न चाहन्छु, सरसर्ती ध्यान दिएर सुन है त। दिगो विकास अन्तर्गत चाहिँ 7वटा सक्षमताहरू छ भाइ बहिनीहरू। अनि त्यो 7वटा सक्षमता अन्तर्गत मैले पहिलो सक्षमता भन्दैछु तिमीहरूलाई, दिगो विकासको अवधारणा प्रष्ट पार्न। दिगो विकास के हो, दिगो विकासको कन्सेप्ट के हो, त्यो के हो भन्ने कुरा चाहिँ हामी यो पढिसकेपछि जान्ने हुन्छौँ, क्लियर हुन्छौँ। अर्को छ भाइ बहिनीहरू, दिगो विकासका उद्देश्यहरू उल्लेख गर्न। के रहेछ त दिगो विकास, यसका उद्देश्यहरू के रहेछन्, त्यो पनि यति पाठमा छलफल भइसकेपछि, यो पाठ पढिसकेपछि तिमीहरूले पर्फेक्ट हुन्छौ भन्न सक्छौ, त्यसको लिस्ट पनि तयार गर्न सक्छौ। त्यसपछि अर्को छ दिगो विकासका विशेषताहरूको सूची तयार गर्न। त्यसपछि घर नम्बरमा छ भाइ बहिनीहरू, दिगो विकासका आयामहरू उल्लेख गर्न। दिगो विकासले चाहिँ कुन कुन क्षेत्रहरूलाई प्रभाव पार्छ, अनि कुन कुन क्षेत्रहरूमा चाहिँ दिगो विकास चाहिने रहेछ, भौतिकमा मात्रै हो कि मानवीयमा मात्रै हो कि, यो कुराहरू पनि तिमीहरूले थाहा पाउन सक्छौ। त्यस्तै छ भाइ बहिनीहरू अर्को, नेपालमा दिगो विकासका अवधारणा कार्यान्वयनका समस्या समाधानका उपायहरू उल्लेख गर्न। अब दिगो विकास भनिन्छ, अब नेपालमा चाहिँ दिगो विकास कसरी चलिरहेछ, कसरी विकास भइरहेछ, त्यो दिगो छ कि छैन, र दिगो विकास कार्यान्वयन गर्ने क्रममा चाहिँ के कस्ता समस्याहरू आएका छन्, त्यो समाधानका उपायहरू पनि हामीले बताउन सक्छौँ यो पाठको छलफल पश्चात। अनि अर्को छ भाइ बहिनीहरू, नेपालमा दिगो विकासका अवधारणा कार्यान्वयनमा देखिएका समस्या र चुनौतीहरू उल्लेख गर्न। चुनौती के छ, समाधानको उपाय के छ, त्यो पनि तिमीहरूले भन्न सक्ने हुनेछौ। वर्तमान समयमा दिगो विकासका आवश्यकता र महत्त्व बताउन। अब किन चाहियो दिगो विकास, दिगो विकास भइसकेपछि के हुन्छ, दिगो विकासले हामीलाई के फाइदा पुर्याउँछ, अनि दिगो विकास भइसकेपछि कुन कुन क्षेत्रमा चाहिँ हामीलाई सपोर्ट हुन्छ भन्ने कुराहरू पनि तिमीहरूले प्रष्ट हुनेछौ। अब भाइ बहिनीहरू, मैले तिमीहरूलाई दिगो विकासको सक्षमताहरूको बारेमा भने, यति पढिसकेपछि यसमा छलफल भइसकेपछि के कुरा जान्ने छौ त भनेर भने। अब त्यसपछि हाम्रो अर्को हेडिङ छ दिगो विकासको अवधारणा र परिचय। अब कन्सेप्ट, दिगो विकासको अवधारणा भन्दा कन्सेप्ट आउँछ, त्यसपछि परिभाषाको कुरा आउँछ। अब दिगो विकासको अवधारणा कहाँबाट सुरु भयो, कहिलेदेखि सुरु भयो, त्यसपछि नेपालमा चाहिँ कहिलेदेखि लागू भयो भन्ने कुराहरू आउँछ भाइ बहिनीहरू। यसलाई म तिमीहरूलाई छोटकरीमा भन्न चाहन्छु। र यो स्लाइड छ, यो स्लाइड एकपटक तिमीहरूले हेर। यो स्लाइडमा चाहिँ के छ भन्दा, संयुक्त राष्ट्रसङ्घको पहलमा सन् 1983मा दिगो विकासको अवधारणा सुरु भयो। कहिले त सन् 1983मा। त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घको पहलमा अथवा युएनको पहलमा दिगो विकास भन्ने चाहिँ कन्सेप्ट सुरु भयो। अनि त्यसपछि वातावरण र विकास सम्बन्धी आयोग बनायो त्यसले। त्यसपछि त्यो आयोगले चाहिँ के गर्यो भन्दा सन् 1987मा हाम्रो साझा भविष्य नामक एउटा प्रतिवेदन तयार पार्यो। अब हेर्दैमा हेर भाइ बहिनीहरू, हाम्रो साझा भविष्य त सबैको साझा रहेछ नि त। हामीले अहिले सबै कुरा सिद्ध्याएर प्रयोग गरेर रित्याएर त हुने रहेछ। भविष्यमा धेरै व्यक्तिहरू छन्, धेरै व्यक्तिहरू जन्मनै बाँकी छ, उनीहरूलाई पनि राखिदिनु पर्ने रहेछ। त्यही भएर आवर कमन फ्युचर नामक अथवा हाम्रो साझा भविष्य नामक प्रतिवेदन चाहिँ प्रकाशित भयो। अनि त्यो प्रतिवेदन प्रकाशित भइसकेपछि बल्ल ठोस रूपमा, मूर्त रूपमा चाहिँ के भयो, दिगो विकास कार्यान्वयनमा आयो। अब त्यस्तै उक्त प्रतिवेदनमा उल्लेख गरे अनुसार चाहिँ के लेखिया छ त्यो प्रतिवेदनमा भन्दा दिगो विकासको बारेमा स्लाइडमा पनि हेर तिमीहरू, म पनि पढ्छु। भावी पुस्ताले आफ्नो आवश्यकता परिपूर्ति गर्नका लागि प्रविधि र स्रोतको उच्चतम परिचालनमा उनीहरूको खुबीलाई मध्यनजर राखी वर्तमानमा मानवीय आवश्यकता परिपूर्ति गर्ने विकास दिगो विकास हो भनेको छ। ल हेर त भाइ बहिनीहरू, भावी पुस्ताले आफ्नो आवश्यकता परिपूर्ति गर्नको लागि प्रविधि र स्रोतको उच्चतम परिचालनमा भनेपछि हामीले भावी पुस्तालाई यो स्रोतको परिचालन गर्नको लागि चाहिँ उनीहरूलाई के गराउनु पर्यो, राखिदिनु पर्यो। त्यसपछि वर्तमानमा मानवीय आवश्यकता परिपूर्ति गर्ने विकास दिगो विकास हो भनेको छ। वर्तमानको आवश्यकता पनि परिपूर्ति गर्नु पर्यो र भविष्यमा पनि राखिदिनु पर्यो। हामीले अहिले खलल गर्ने किसिमले, सिद्ध्याउने किसिमले, रित्याउने किसिमले प्रयोग गर्न चाहिँ भएन। त्यस्तै अर्को परिभाषा छ भाइ बहिनीहरू। अर्को परिभाषा के छ भन्दा, यो पनि स्लाइडमा हेर तिमीहरूले देख्न सक्छौ।
दिगो विकासको सर्वोपरि लक्ष्य भनेको चाहिँ वर्तमानका नागरिक तथा भावी पुस्तालाई कम्तीमा पनि जीवनयापनका आधारभूत साधनहरू निरन्तर रूपमा उपलब्ध गराई। जस्तै आधारभूत पक्ष भन्नाले चाहिँ हामीले घाँस बाँस कपास त्यस्तै कुराहरू आउँछ। अब अहिले भएको नागरिकहरूलाई चाहिँ आवश्यकता पनि पुरा गरिदिनु पर्यो र उपलब्ध गराई गरिबी न्यूनीकरण गर्नुका साथै तिनीहरूको जीवनका सामाजिक आर्थिक राजनैतिक सांस्कृतिक र पर्यावरणीय क्षेत्रमा व्यापक अवसरहरू पनि उपलब्ध गराउने प्रक्रिया तीव्र बनाउनु होला। अब सुन है, यहाँ अर्को कुरा छ। अब यसो हेर्दाखेरि चाहिँ हामी चाहिँ दिगो विकास भन्ने बित्तिकै स्ट्रक्चरको कुरा देख्छौँ। हामी कतै जाँदाखेरि चाहिँ चिल्ला रोडहरू, त्यसपछि राम्रा राम्रा गाडीहरू गुडेको, ठुलो ठुलो बिल्डिङहरू देखिएको, सुविधा सम्पन्न भवनहरू, मनोरञ्जनका साधनहरू, त्यस्तो भयो भने चाहिँ ओहो कस्तो विकसित ठाउँ, कस्तो विकास भएको ठाउँ जस्तो लाग्छ। तर विकासले चाहिँ भौतिक कुरालाई मात्रै देखाउँदैन। विकासले के पनि देखाउँछ भन्दा मानवीय कुरा, सामाजिक कुराहरू, आर्थिक कुराहरू, सबै कुराहरूलाई चाहिँ विकासले समेट्न सक्नुपर्छ। दिगो विकासले चाहिँ सबैलाई समेट्न सक्नुपर्छ। हरेक क्षेत्रमा विकास दिगो हुनुपर्छ। भौतिक कुराहरू मात्रै सोच्न मिल्दैन। अब भाइ बहिनीहरू, 87 को त्यो दिगो विकासको अवधारणाले चाहिँ अझै अरू 3टा मेन कुरालाई चाहिँ मुख्य रूपमा जोड दिएको छ। ती कुराहरू के हुन् त त्यो पनि स्लाइडमा देखाएको छ। हेर, आधारभूत आवश्यकता पूर्ति दिगो विकासले के गर्न सक्नु पर्दो रहेछ? आधारभूत आवश्यकता पूर्ति गर्न सक्नु पर्यो। कसको त? जनताहरूको। जो जनताहरू छन्, कोही चाहिँ गरिब हुन्छन्, कोही धनी हुन्छन्, कोही चाहिँ बिहान र बेलुकाको छाक टार्न सक्ने अवस्था पनि हुँदैन हो। त्यस्ता व्यक्तिहरूको आधारभूत आवश्यकता पुरा गर्नलाई कसले सहयोग गर्नुपर्ने रहेछ त? दिगो विकासले। अर्को छ विद्यमान स्रोतको उचित एवं उच्चतम प्रयोग। अब जोगाउने, राख्ने, भविष्यको पुस्तालाई राखिदिने भनेर हामी कुरा गर्छौँ, तर जोगाउने राख्ने हामीले प्रयोगै नगरिकन त्यो जोगाउँदै खेर जान्छ स्रोतहरू। कुहिन सक्छ, भत्किन सक्छ, बिग्रिन सक्छ, जे पनि हुनसक्छ। अब त्यो प्रयोगै गरेनौँ भने त त्यसलाई हामी विकास भन्न सक्दैनौँ। अब हामीले के चाहिँ गर्नु पर्यो भने प्रयोग पनि गर्नु पर्यो र संरक्षण पनि गर्नु पर्यो। जस्तै म तिमीहरूलाई एउटा इक्जाम्पल दिन्छु। अब मानौ हामीले चाहिँ रुख बिरुवा काट्दैछौँ, रुख बिरुवा काटेपछि केहीमा प्रयोग गर्छौँ, तर रुख काटिसकेपछि के गर्नु पर्यो? वृक्षारोपण पनि गर्नु पर्यो। रुख काट्न त हामीलाई धेरै टाइम लाग्दैन, केही समयमै, केही सेकेन्ड मिनटमै रुख ढाल्न सक्छौँ, तर त्यो एउटा रुख हुर्किन कति समय लाग्छ त? 20-22 वर्ष लाग्न सक्छ। त्यसैले स्रोतहरूको प्रयोग गर्ने र संरक्षण पनि गर्ने काम चाहिँ हामीले गर्नु पर्यो। अनि अन्य स्रोतहरू हुन्छ, नवीकरणीय स्रोतहरू, अनवीकरणीय स्रोतहरू। कतिपय स्रोतहरू चाहिँ प्रयोग गरेपछि सिद्धिन्छन्, कति चाहिँ पुनः उत्पादन गर्नुपर्ने हुन्छ। त्यस्ता स्रोत पनि प्रयोग गरिसकेपछि उत्पादन हुनेलाई हामीले पुनः उत्पादन गर्नेतिर लाग्नु पर्यो र उत्पादन नहुने, त्यसको भण्डार दिने छ भने त्यस्ता स्रोतहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दा पुनः उत्पादन गर्न नसक्ने स्रोतहरूलाई चाहिँ त्यसको सट्टामा वैकल्पिक उपाय चाहिँ अपनाउन सक्छौँ। जस्तै अहिले चाहिँ नेपालमा विद्युतीय गाडीहरू प्रशस्त मात्रामा चलेको छ, स्कुटरहरू, त्यसपछि साना रिक्साहरू, मयुरीहरू प्रशस्त मात्रामा छन्। त्यो पनि हाम्रो एक प्रकारको वैकल्पिक ऊर्जा प्रयोग गरेको हो। त्यस्तै अर्को छ एक विश्वको अवधारणा। अब एक विश्व भन्दाखेरि चाहिँ हामीले विश्व हाम्रो साझा घर हो भनिरहेछौँ। अब यो विकास गर्ने, दिगो विकास गर्ने, स्रोतको संरक्षण गर्ने कुनै एउटा व्यक्तिले, कुनै एउटा देशले मात्रै गरेर हुँदैन। किनकि एक देशको प्रदूषण चाहिँ अर्को देशमा पनि गइरहेको हुन्छ। झन् हाम्रो देश त सानो देश छ, बिचमा छ। अनि त्यसपछि एक साइडमा चाहिँ भारत छ, एक साइडमा चीन छ। अब चीन र भारत चाहिँ एकदमै विकसित देश हुन्। अनि त्यो देशहरूले गरेको प्रदूषण त पक्कै पनि हाम्रो देशमा आइपुग्छ। त्यसैले यो दिगो विकास गर्ने कुरा, पर्यावरणको संरक्षण गर्ने कुरा, प्रदूषण रोक्ने कुरा एउटा देशले मात्रै गरेर हुँदैन, विश्वले नै गर्नु पर्यो। सबैले एकमुष्ट रूपमा चाहिँ यसमा गर्यो भने मात्रै यो सुधार हुन सक्छ। अब भाइ बहिनीहरू, अब दिगो विकास भनेर हामीले धेरै छलफल गऱ्यौँ। अब दिगो विकासको लागि चाहिँ नेपालमा के कस्ता प्रयासहरू भएका रहेछन्, दिगो विकासको लागि चाहिँ नेपालले के गरेछ, कुन क्षेत्रमा चाहिँ काम गरेछ भन्ने कुराहरू पनि मैले तिमीहरूलाई अब स्लाइडमा देखाउँदैछु। ध्यान दिएर हेर, यो चाहिँ 6वटा जति बुँदा छ भाइ बहिनीहरू। अब नेपालले के गरेछ भन्दा
संयुक्त राष्ट्रसङ्घले तोके बमोजिम दिगो विकासको लक्ष्य कार्यान्वयन गर्ने भएको छ नेपालले। अघि मैले तिमीहरूलाई भनेको थिएँ युएनको कुरा। अब जुन दिगो विकासको लक्ष्य चाहिँ सबै देशले यो पुरा गर्नुपर्छ भनेर उसले तोकेको थियो, हुन्छ हामी पनि पुरा गर्छौँ भनेर चाहिँ नेपालले प्रतिबद्धता जाहेर गरेको छ त्यसमा। अनि त्यसपछि त्यो लक्ष्यहरू चाहिँ 15 वर्षमा पुरा हुनुपर्छ भनेर चाहिँ तोकिएको छ। 15 वर्षमा कहिलेदेखि सुरु भयो भन्दा 2015 देखि सुरु भयो र कहिलेसम्म छ त 30 सम्म छ। अहिले त्यो प्रोग्राम चाहिँ के भइरहेछ, रनिङ भइरहेछ। अनि यसैको सिलसिलामा के काम भयो, के गरेछ भन्ने कुराहरू चाहिँ यहाँ स्लाइडमा हेर, तिमीहरूले नै हेर्न सक्छौ। 2015 सेप्टेम्बरबाट लागू गरिएको यो कार्यक्रमको मुख्य लक्ष्य चाहिँ नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्र बनाउनु। अति कम विकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्र बनाउनु भन्ने चाहिँ एउटा मुख्य लक्ष्य। त्यसपछि अर्को छ निजी र सरकार र निजी क्षेत्रबीचको सहकार्यमा सञ्चालित दिगो विकासको लक्ष्यमा गरिबी निवारण, रोजगारीको अवसर, नवीकरणीय ऊर्जा उत्पादन, वातावरणीय सुरक्षा, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता जस्ता कुरामा पनि जोड दिएको छ। मैले अघि पनि भने भाइ बहिनीहरू, दिगो विकास भन्ने कुरा चाहिँ भौतिकमा मात्रै जोडिँदैन, सामाजिकमा जोडिन्छ, संस्कृतिमा जोडिन्छ, त्यसपछि मानवीय कुराहरूमा जोडिन्छ। अब कुनै ठाउँको व्यक्तिहरू चाहिँ एकदमै गरिब छन्, उनीहरूको अवस्था न्यून छ, बिहान बेलुकाको छाक टार्न पनि सक्ने अवस्था छैन, त्यो ठाउँमा चाहिँ अब विकास भनेको छ। विकास भनेर कुनै स्ट्रक्चर मात्रै ठुलो बनाइदिएर हुँदैन। केसम्म गर्नु पर्यो भने उनीहरूको गरिबी निवारण गर्ने क्रममा के छ त, स्वरोजगारका कार्यक्रममा वृद्धि गर्ने हो कि, उनीहरूलाई चाहिँ त्यस्तै किसिमको शिक्षा प्रदान गर्ने हो कि, व्यवसायमूलक शिक्षाहरू प्रदान गर्ने हो कि, त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। र त्यस्तै अब ऊर्जा उत्पादनको कुरा, वातावरणीय सुरक्षा, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता भन्ने कुराहरू पनि सबै यसैमा पर्छ भाइ बहिनीहरू, सामाजिक पक्षमा। त्यस्तै अब प्राकृतिक क्षेत्रको कुरा गर्दा राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष तथा संरक्षण क्षेत्र, वृक्षारोपण कार्यक्रम, वन जङ्गलको संरक्षण, यो पनि दिगो विकासको प्रमुख एजेन्डा हो। नेपालले गरिरहेको छ, अहिले पनि कार्यान्वयन भइरहेको अवस्था छ। अब त्यसपछि नेपालमा राष्ट्रिय वातावरण नीति तथा कार्यक्रम सन् 1993 बाट लागू भएको छ र 8औं योजनादेखि नै नेपालमा दिगो विकासको नीति लागू गरिएको छ। 8औं योजनादेखि लागू गर्यो, अहिले 15औं योजना आइसक्यो भाइ बहिनीहरू। यो चाहिँ निरन्तर रूपमा चलिरहेको छ। अब दिगो विकासको प्रयासमा योगदान दिने खालका अधिकारहरू मौलिक हकमा पनि समावेश गरिएको छ। मौलिक हक त हामी सबैले आधारभूत रूपमा पाउनुपर्ने हकहरू हो भाइ बहिनीहरू, त्यसमा पनि यस्तो अधिकारहरू समावेश गरिएको छ। अब भाइ बहिनीहरू, दिगो विकासको उद्देश्य के रहेछ त, तिमीहरूले पढिरहेको बुकहरूमा पनि छ, बुकमा पनि तिमीहरूले हेर्न सक्छौ उद्देश्यहरू। यहाँ पनि म तिमीहरूलाई स्लाइडमा देखाउँछु। दिगो विकासका उद्देश्यमा गरिबी निवारणमा सहयोग पुर्याउने मुख्य एउटा पहिलो लक्ष्य छ गरिबी निवारण। त्यसपछि अर्को छ मानवीय विकास र प्रगति। भौतिक विकास मात्रै जोडिँदैन, मैले पटक पटक भनिरहेको छु तिमीहरूलाई। मानवीय विकास प्रगति गर्ने, मानव विकासलाई जोड दिने, त्यसपछि मानिसको साक्षरताको कुराहरू हुन्छ, औषधायीको कुराहरू हुन्छ, त्यसपछि उनीहरूको आधारभूत आवश्यकता पुरा गर्ने कुराहरू हुन्छ, त्यो सबैमा जोड दिनु पर्यो। अनि वातावरणको प्रभावकारी संरक्षण गर्ने, विकास गर्ने नाममा विनाश गर्नु भएन। हामीले सुनिरहेछौँ भाइ बहिनीहरू, अहिले चाहिँ पक्की पुलहरू, मोटरेबल पुलहरू बनिरहँदा चाहिँ बनाउँदै भत्क्यो भन्ने पनि सुनेछौँ नि त। त्यसपछि डाँडापाखामा कति बाटोहरू भन्दा चाहिँ सबै पहिरो गएको, तलको बस्तीहरूमा असर परेको, अनि त्यसपछि पानीको मुहानहरू सुकेको, त्यो पनि दिगो विकास अन्तर्गतको काम नभएर चाहिँ त्यो पर्यावरणीय संरक्षण भएन। त्यही कारणले त्यो चाहिँ अलिकति पर्यावरण संरक्षण हुने किसिमले विचार गरेर बुझेर मात्रै निर्माण गर्नुपर्छ त्यस्ता कार्यहरू, अनि वातावरणको प्रभावकारी संरक्षण हुन्छ। अर्को उद्देश्य छ स्रोत र साधनको सावधानीपूर्वक प्रयोग गर्ने। जति पनि हामीले स्रोत र साधन प्रयोग गर्छौँ त्यसको अन्धाधुन्दा प्रयोग गरेर सकाउने किसिमले हामीले गर्नु हुँदैन। अनि सकाउने किसिमले नगरेपछि त्यो चाहिँ के गर्नु पर्यो, संरक्षण गर्नु पर्यो त्यसको। अर्को छ उच्च स्थिर र दिगो आर्थिक वृद्धि गर्ने। अब जता पनि यसो हेर्दा आर्थिक अथवा पैसाकै कुरा आउँछ। जति पनि हाम्रो आर्थिक वृद्धि चाहिँ एकदम दिगो रूपमा, स्थिर रूपमा छैन। सबैजनाको आर्थिक वृद्धि हेर्दा चाहिँ कसैको बढी कसैको कम देखिन्छ। त्यो चाहिँ के हुनु पर्यो भन्दा दिगो रूपमा हुनु पर्यो। सबैजनाले चाहिँ आम्दानी गर्न सक्नु पर्यो, उत्पादन बढाउन सक्नु पर्यो देशमा, त्यो एउटा उद्देश्य हो। अर्को छ उद्देश्य अशक्त, अपाङ्गता, महिला लगायतका क्षेत्रमा सामाजिक न्याय काम गर्ने।
अब यो मानवीय अन्तर्गत आयो भाइ बहिनीहरू, जस्तै पिछडिएको क्षेत्रहरू हुन्छ, त्यसपछि लोपोन्मुख वर्गहरू पनि हुन्छ। उनीहरूलाई चाहिँ के गर्नु पर्यो भने यही दिगो विकासकै कार्यक्रम अन्तर्गत अगाडि ल्याउन कोसिस गर्नु पर्यो। विभिन्न कार्यक्रमहरू दिएर हुन्छ कि चेतनामूलक कार्यक्रमहरू, त्यसपछि व्यवसायमूलक शिक्षाहरू दिएर हुन्छ कि विभिन्न तालिमहरू दिएर हुन्छ कि उनीहरूलाई चाहिँ हामीले अगाडि ल्याउने कोसिस गर्नुपर्छ भाइ बहिनीहरू। अब यसै गर्दा हामी अब कहाँ पुग्यौँ भन्दा दिगो विकासका विशेषताहरूमा पुग्यौँ। दिगो विकासका विशेषताहरू पनि तिमीहरूले दिगो विकास यति सुनिरहँदा अथवा तिमीहरूलाई पनि थाहा छ, बुकमा पनि छ, हेर्न सक्छौ, आफैले बनाएर लेख्न पनि सक्छौ। यो सजिलो छ, गाह्रो छैन। तैपनि तिमीहरूले एकचोटि स्लाइडमा हेर दिगो विकासका के रहेछ विशेषताहरू भनेर। स्रोत र साधनको दिगो व्यवस्थापन गर्छ। अघि पनि कुरा आइसकेको छ यसमा। जति पनि हामीले प्रयोग गऱ्यौँ स्रोत र साधन, त्यसको चाहिँ दिगो टिकाउ लामै समयसम्म टिक्ने र संरक्षण पनि गर्ने काम चाहिँ कसले गर्दो रहेछ? दिगो विकासले। यो एउटा विशेषता भयो। अर्को छ भावी पिँढीका लागि सुन्दर भविष्य हस्तान्तरणमा सहयोग पुग्छ भनेपछि हामीले अहिले प्रयोग गरिरहेको कुरा पछिसम्म पनि राख्नुपर्ने रहेछ, सिद्ध्याउन नहुने रहेछ, संरक्षण पनि गर्दै र प्रयोग पनि गर्दै गर्नुपर्ने रहेछ भनेर अघि हामीले थाहा पाइसक्यौँ। त्यसैले अर्को विशेषता के भयो त? भविष्यको लागि पनि हामीले के गर्नुपर्ने रहेछ त? जोगाएर राख्नुपर्ने रहेछ। वातावरण संरक्षणमा जोड दिने, यो त थाहा छँदैछ भाइ बहिनीहरूलाई। त्यसपछि अर्को छ स्रोत र साधन प्राप्ति, परिचालन एवं संरक्षणमा यसले सहयोग गर्छ। त्यस्तै स्रोत र साधनको न्यायपूर्ण वितरणमा ध्यान पुर्याउँछ। कसैले चाहिँ धेरै प्रयोग गर्ने, कसैले चाहिँ एकदमै कम प्रयोग गर्ने, कसैले प्रयोग गर्ने नपाउने, कसैले देख्नै नपाउने भन्ने होइन, बराबरी रूपमा प्रयोग गर्न पाउनु पर्यो। त्यसपछि उच्च र फराकिलो आर्थिक वृद्धि। आर्थिक वृद्धि चाहिँ लामो समयसम्म हुने, देशमै स्वरोजगारका साधनहरू चाहिँ हुने, त्यसपछि विभिन्न ट्रेनिङहरू हुने, विदेश जान नपर्ने। अहिले हाम्रो अवस्था हेर्दा चाहिँ कतिपय युवा पुस्ताहरू चाहिँ विदेशिएका छन्, त्यही पनि राम्रो तालिम नपाइकन विदेशिँदा चाहिँ त्यस्तै अप्ठ्यारो काम गर्ने, जोखिमयुक्त काम गरेर ज्यानै फाल्नुपर्ने अवस्था पनि छ। अब देशमै चाहिँ आर्थिक वृद्धिमा चाहिँ स्थिर हुने, लामो हुने, टिकाउ हुने भयो भने यी स्वरोजगारका कार्यक्रमहरू चाहिँ ल्याउन सक्यो भने चाहिँ पक्कै त्यस्तो दुःख झेल्न नपर्ला। त्यसपछि अर्को छ भाइ बहिनीहरू पुनः चक्रण, नवीकरण र पुनः प्रयोग हुने साधन प्रयोग र प्रवर्धनमा यसले जोड दिन्छ। हामीले प्रयोग गर्नुपर्ने साधनहरू चाहिँ के हुनु पर्यो? कुनै कुनै साधनहरू चाहिँ फेरि प्रयोग गर्न मिल्छ, रिपेयर गरेर मिल्छ, कोही चाहिँ त्यही सामानलाई चाहिँ अर्को युज गर्न मिल्छ, फेरि अर्को पटक त्यसलाई चाहिँ नफाल्ने, फेरि प्रयोग गर्न मिल्ने साधन छ भने हामीले प्रयोग गर्न सक्छौँ। अब भाइ बहिनीहरू हामीले उद्देश्यहरू विशेषताहरू सम्बन्धी छलफल गऱ्यौँ। अब हाम्रो अर्को टपिक छ दिगो विकासका आयामहरू। तिमीहरूले हेर्न सक्छौ यहाँ स्लाइडमा पनि दिगो विकासका आयामहरू के रहेछन् भन्नाले। अब पहिलामा तिमीहरूलाई आयाम अन्तर्गत के पर्छ, के हो त्यो आयाम भन्ने चाहिँ अलिकति भनिदिन चाहन्छु। जस्तै दिगो विकासका आयाम भन्दा चाहिँ दिगो विकासले कुन कुन क्षेत्रहरूलाई समेट्छ? दिगो विकासले भौतिक कुरा मात्रै हेर्ने होइन, मानवीय कुरा पनि हेर्छ, सामाजिक कुरा हेर्छ, राजनीतिक कुरा हेर्छ। हरेक ठाउँमा चाहिँ के हुनु पर्यो? विकास दिगो हुनु पर्यो। अब दिगो विकासका आयामहरूमा यहाँ शासकीय आयाम छ, त्यसपछि सामाजिक सांस्कृतिक आयाम छ, मानवीय आयाम छ, त्यसपछि राजनीतिक आयाम छ, आर्थिक आयाम छ, अर्को दिगो विकासकै आयाम छ। यो सबै कुरामा चाहिँ के हुनु पर्यो? दिगो हुनु पर्यो विकास। जस्तै अब शासकीय भनेको छ शासन गर्ने ठाउँमा अथवा चाहिँ कुनै ठाउँमा चाहिँ माथिल्लो पोस्टमा बसेको मान्छेहरूले चाहिँ विकास गर्ने क्रममा त्यहाँ चाहिँ के हुनु पर्यो? दिगो हुनु पर्यो विकास। जस्तो पायो त्यस्तै निर्णय गरेर भएन, जस्तो पायो त्यस्तै चाहिँ नीति निर्माण गरेर लागू गरेर भएन, त्यहाँ पनि दिगो किसिमको हुनु पर्यो भन्ने कुरा छ। अब अर्को पक्ष के छ? सामाजिक र सांस्कृतिक। अघि पनि मैले भने सामाजिक र सांस्कृतिक कुरा गर्दा, त्यसपछि सामाजिक र सांस्कृतिक कुरा गर्दा चाहिँ समाजमा विभिन्न कुरीति अन्धविश्वासहरू हुन्छन्, त्यसले चाहिँ मानिसलाई मृत्युको मुखसम्म पुर्याइरहेको छ। अनि त्यसलाई चाहिँ के गर्नु पर्यो त? जति संस्कृतिहरू पहिलादेखि चलिआएको छ हामी निरन्तर त्यसकै पछि लाग्दै चल्दै जानु भएन। त्यसलाई पनि दिगो विकास अन्तर्गत जोडेर राखेर चाहिँ के गर्नु पर्यो? त्यो हामीलाई असर गर्ने, नराम्रो गर्ने संस्कृतिलाई के गर्नु पर्यो? परिवर्तन गर्न सक्नु पर्यो हामीले। त्यस्ता संस्कृतिहरूलाई निरन्तरता नदिने, बिस्तारै सुधार गर्दै लानु पर्यो। अनि त्यस अन्तर्गत पनि दिगो विकास पर्छ।
त्यस्तै अर्को छ मानवीय कुराहरू छ, मानवलाई चेतना वृद्धि गर्ने कुराहरू, त्यसपछि उनीहरूको आधारभूत आवश्यकता पुरा गर्ने कुराहरू, त्यसपछि रोजगारका कार्यक्रमहरू पनि त्यसमै जोडिएर आउँछ। त्यस्तै अर्को छ भाइ बहिनीहरू राजनीतिक छ। अब हरेक कुरा राजनीतिले चलेको छ, हामीलाई थाहा छँदैछ। राजनीति भन्ने बित्तिकै नीति निर्माण गर्ने, उच्च तहमा बस्ने एउटा एक प्रकारको चाहिँ व्यक्तित्वहरूको चाहिँ समूह हो। अब जति पनि विकास निर्माणका कार्यहरू, त्यसपछि अन्य मानवीय कार्यहरू, हरेक क्षेत्रमा नीति निर्माणहरू हुँदै गर्छ। त्यो सबै कुरा चाहिँ माथिबाट नीति नियम बनेर आउँछ। अब नीति नियम चाहिँ के बन्छ भन्दा एकदमै राम्रो बन्छ, पेपरमा धेरै राम्रो बन्छ नीति नियमहरू, तर त्यो चाहिँ कार्यान्वयनको क्रममा के हुन्छ त एकदमै फितलो हुन्छ। नीति नियम जस्तो बन्यो कार्यान्वयन त्यस्तै हुनु पर्यो र त्यसले चाहिँ दिगो विकासलाई समेट्नु पर्यो। त्यो बनेका नीति नियमहरू दिगो विकासको अवधारणा अन्तर्गत चाहिँ बन्नु पर्यो। आर्थिक कुराहरू छ, आर्थिक पाटो पनि त्यस्तै हो। अब देशको चाहिँ आर्थिक स्तर उच्च बनाउने, त्यसपछि उत्पादकता वृद्धि गर्ने कुरा पनि नीति नियम बनाउने कुरादेखि नै आउँछ। त्यो पनि दिगो विकास अन्तर्गत हुनु पर्यो। र दिगो विकासको आयामहरूले कुनै एउटा पक्षलाई मात्रै छुने होइन कि हरेक क्षेत्रलाई, हरेक क्षेत्रमा के हुनु पर्यो त विकास दिगो किसिमले हुनु पर्यो, त्यसलाई समेट्नु पर्यो। अब भाइ बहिनीहरू दिगो विकास भनेर हामीले धेरै छलफल गऱ्यौँ। दिगो विकासले चाहिँ संरक्षण गर्नुपर्दो रहेछ, त्यसपछि परिचालन पनि गर्नुपर्दो रहेछ। परिचालन गर्दा गर्दै संरक्षण गर्ने, भविष्यको पुस्तालाई पुर्याउने, टिकाउने भनेर हामीले धेरै छलफल गरिरहँदा अब नेपालमा चाहिँ किन विकास दिगो हुन नसक्यो होला, के छ होला समस्या भनेर हामीले छलफल गर्दैछौँ। यो स्लाइड हेर, मैले यहाँ दिगो विकासको एक साइडमा चाहिँ चुनौती लेखेको छु र अर्को साइडमा चाहिँ उपायहरू लेखेको छु, त्यही चुनौती समाधान गर्ने उपायहरू। अब यहाँ चाहिँ 4-5वटा छ, तर तिमीहरूले अझै धेरै बढाउन नि सक्छौ अनि आफ्नै तरिकाले, मौलिक तरिकाले पनि तिमीहरूले लेख्न सक्छौ। यो यही लेख्नुपर्छ, यही याद गर्नुपर्छ भन्ने छैन। अब यहाँ के छ भन्दा दिगो विकासको चुनौतीमा नेपालको कुरा गर्दा पहाडी तथा दुर्गम भूबनोट, यहाँ भूबनोट लास्टमा स भएछ भाइ बहिनीहरू, अलिकति मिस्टेक भएछ। पहाडी तथा दुर्गम भूबनोट यो हामीलाई थाहा छँदैछ। हाम्रो नेपालको धरातलीय स्वरूप पहाडी, भिरालो त्यस्तै किसिमको छ, सबैतिर बाटोघाटो पुग्न सकेको छैन। बाटोघाटो बन्दैछ, बाढी पहिरोले भत्काउँदै पनि छ। त्यो कारणले पनि सबै ठाउँमा विकास पुग्न सकेको छैन। त्यस्तै अर्को छ प्राविधिक ज्ञानको अभाव। अब नेपालमा ठुला ठुला विकासका आयोजन जति पनि छन् त्यसमा चाहिँ प्राविधिक पक्षमा अलिक कमजोरै छ, किनकि त्यो ठुला ठुला प्राविधिकहरू चाहिँ विदेशबाट झिकाउनु पर्ने अवस्था छ। नेपालमै दक्ष जनशक्ति प्रचुर मात्रामा भएको भए त हामीले विदेशबाट झिकाउन पर्दैन थियो। त्यो कारणले प्राविधिक ज्ञानको अभाव पनि नेपालमा छ र त्यो पनि दिगो विकास अन्तर्गत पर्यो, त्यो एउटा समस्या भयो। अर्को सीमित आर्थिक आधारहरू। अब हाम्रो नेपालमा यसो सुन्दाखेरि चाहिँ अब हामी चाहिँ अलिकति गरिब छौँ, स्रोत साधन कम छ भन्छौँ। अब के पनि भनिन्छ भने नेपाल गरिब भए पनि नेपालीहरू धनी छन् भन्ने पनि छ। अब त्यो चाहिँ समस्या। अब निजी क्षेत्रमा लगानी गर्नलाई सरकारले चाहिँ अलिकति प्रोत्साहन गर्नु पर्यो। लगानी गर्न एकदम ढुक्क साथ लगानी गर्न पाइयो भने लगानी गर्न सक्ने व्यक्तिहरू पनि छन्, त्यो समस्या पनि एउटा हो। अर्को व्यापक गरिबी हाम्रो नेपालको ठुलो समस्या हो। त्यसैले हाम्रो दिगो विकासको उद्देश्यमा पनि पहिलो उद्देश्य चाहिँ गरिबी निवारण गर्नु भनेर चाहिँ भनेका थियौँ। अर्को समस्या छ एकदमै ठुलो जल्दो बल्दो समस्या, राजनीतिक अस्थिरता। अब राजनीतिक अस्थिरता चाहिँ हाम्रो चाहिँ यो पहिल्यैदेखि परापूर्व कालदेखि इतिहासदेखि चलिआएको कुरा, अहिलेसम्म पनि सधैँ अस्थिर नै भइरहेको छ। अहिलेसम्म चाहिँ यो स्थिर हुन सकेको छैन। अब अहिले पनि त्यस्तै भइरहेछ। राजनीतिक अस्थिरताले चाहिँ हामीलाई के बेफाइदा गर्छ विकासमा अथवा दिगो विकासमा भन्दा, राजनीतिक अस्थिरता भइसकेपछि एउटा सरकारले बनाएको नीति नियमहरू चाहिँ लामो समयसम्म निरन्तरता हुन सक्दैन। फेरि अर्को सरकार बिचैमा आउँछ, बिचैमा आउँदा नै उसले चाहिँ पहिलो सरकारले जे गरेछ त्यसलाई कन्टिन्यू दिए त हुन्थ्यो, चेन्ज गर्ने कि फेरि त्यसलाई फेरि रोकेर अर्को सुरुवात गर्यो, फेरि केही समयमै सरकार चेन्ज हुँदा त्यो पनि रोकिन्छ, अर्को सुरुवात गर्छ। त्यही भएर एउटै सरकार लामो समयसम्म टिकिरह्यो भने चाहिँ विभिन्न नीति निर्माणका कुराहरू, विकासका आयोजनाहरू, विभिन्न कार्यक्रमहरूले चाहिँ निरन्तरता पाउँथ्यो अनि दिगो विकास हुन सक्थ्यो। यो एउटा हाम्रो ठुलो समस्या हो। अर्को समस्या छ भाइ बहिनीहरू, जनसहभागिताको अभाव।
अब जुनसुकै विकास निर्माणको कार्य गर्दा चाहिँ जनसहभागिता हुनु जरुरी छ। किन भन्दा विकास भन्ने कुरा अरूले ल्याएर थपक्क राखिदिने कुरा होइन। विकास त आफैले गर्नुपर्छ, आफैले चाहेर गर्नुपर्छ, आफ्नो रुचि अनुसारको, आफ्नो आवश्यकता अनुसारको चाहिँ विकास हुनुपर्छ। र एउटा समाजमा चाहिँ एक प्रकारको आवश्यकता छ, उनीहरूलाई चाहिँ एक प्रकारको आवश्यकता परेको छ, अर्को व्यक्तिले आएर अथवा सरकारले, स्थानीय सरकारले जसले गरे पनि तिमीहरूको क्षेत्रमा चाहिँ यो विकास गर्दैछौँ हामी, यो गर्दैछौँ भन्यो भने उनीहरूलाई चित्त नबुझ्न सक्छ र त्यो विकास दिगो हुन सक्दैन। र जनताहरूसँग चाहिँ छलफल गरेर के विकासको आवश्यकता पर्छ, कस्तो विकासको आवश्यकता पर्छ, उनीहरूलाई नै छलफलमा सहभागी गराएर उनीहरूलाई नै योजना निर्माण गर्ने काममा चाहिँ ल्याएर र काम गर्ने सिलसिलामा पनि श्रमदान गर्न सक्छन् उनीहरूले। त्यसरी चाहिँ विकास गर्नुपर्छ। र हाम्रो नेपालको मुख्य समस्यामा जनसहभागिताको अभाव पनि एउटा हो। अर्को छ तीव्र जनसङ्ख्या वृद्धि। यसको बारेमा त मैले खासै भनिरहन नपर्ला। अब जनसङ्ख्या वृद्धि भइसकेपछि स्रोत र साधनको कमी हुन्छ। अब रोजगार नपाएको अवस्था छ अहिले त्यस्तै। अब त्यसपछि अब अरू पनि छन् भाइ बहिनीहरू। अब विदेशी ऋण लिनुपर्ने अवस्था छ हाम्रो नेपालमा। स्वदेशी पैसाले चाहिँ खासै ठुलो ठुलो आयोजनाहरू सम्पन्न हुन सकेको छैन। त्यस्तै धेरै समस्या छन्। तिमीहरूले अरू समस्या लेख्दा अथवा पढ्दा पनि हुन्छ। अब चुनौती अथवा समस्या समाधानको उपायहरू के छन् त त्यो सम्बन्धी पनि थोरै छलफल गरौँ। वातावरणीय पक्षलाई जोड दिने छ एउटा। जस्तै हामीले भौतिक निर्माणको कार्यहरू गर्दा विशेष गरेर वातावरणीय पक्षलाई ध्यान दिनुपर्छ, वातावरणलाई संरक्षण गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। त्यसलाई प्रयोग मात्रै गर्ने होइन कि जोगाउनु पनि पर्छ। जनसङ्ख्या वृद्धि नियन्त्रण गर्नु पर्यो। जनसङ्ख्या वृद्धि नियन्त्रण गर्ने भन्दा पनि अब कसैलाई चाहिँ धेरै सन्तान नजन्माऊ भनेर डाइरेक्ट भन्नुभन्दा पनि चेतना दिनु पर्यो। सन्तान धेरै जन्मेर बढी जनसङ्ख्या वृद्धि भएर के हुन्छ भनेर थाहा नभएको जमातमा चाहिँ हामीले चाहिँ त्यसको बेफाइदा बताउन सक्नु पर्यो। अनि मात्रै जनसङ्ख्या वृद्धि कम गर्न सकिन्छ। त्यसपछि खनिज तथा जल सम्पदाको उचित प्रयोग गर्नु पर्यो। जल सम्पदा भनेर कुरा गर्दा हामी चाहिँ जलस्रोतमा चाहिँ एकदमै धनी छौँ। अनि हाम्रो विद्युत उत्पादन गर्ने क्षमता पनि 83,000 मेगावाट छ। त्यत्रो धेरै क्षमता छ। लगभग हामीले 10,000 देखि 12,000 मेगावाट पनि उत्पादन गर्न सक्यौँ भने हाम्रो देश चाहिँ बिजुली बेचेर चाहिँ के हुनसक्छ, धनी बन्न सक्छ। तर त्यो क्षमता न जनशक्ति छ, न त्यसपछि नीति निर्माणमा आउँछ, त्यसपछि न प्रविधि छ। हाम्रो नेपालमा अलिकति गाह्रो भइरहेको छ। र यो राजनीतिक अस्थिरताले पनि हो। त्यही भएर यो पनि एउटा समाधानको उपाय हो, गर्न सक्छौँ हामीले। र खनिज स्रोतहरू पनि छन्, धेरै ठाउँमा पत्ता लागेको छ, त्यसलाई उत्खनन गर्नु पर्यो, प्रयोगमा ल्याउनु पर्यो। त्यो पनि अर्को उपाय हो। अर्को छ भाइ बहिनीहरू वैकल्पिक ऊर्जाको विकास। वैकल्पिक ऊर्जाको विकासमा अब हामीले अहिले जति पनि स्रोत र साधन प्रयोग गरिरहेछौँ त्यसको सट्टामा अर्को प्रयोग गर्नु पर्यो। अब नवीकरणीय ऊर्जा त हामीले प्रयोग गऱ्यौँ, फेरि उत्पादन गर्न सक्छौँ भने ठिकै छ। तर सिद्धिने, रित्तिने अब खनिज स्रोतहरू त सिद्धिन्छ, त्यो बन्न पनि एकदमै करोडौँ वर्ष लाग्न सक्छ, लाखौँ करोडौँ वर्ष। सिद्धिने स्रोतहरूलाई चाहिँ के गर्नु पर्यो त, त्यसको सट्टामा अर्को प्रयोग गर्नु पर्यो। त्यो एउटा समाधानको उपाय। त्यसपछि अब व्यवस्थित सहरीकरण भनेर हुनुपर्ने, यहाँ अव्यवस्थित भएछ भाइ बहिनीहरू। सहरीकरण चाहिँ के हुनु पर्यो, व्यवस्थित हुनु पर्यो। जताततै घर बनेको हुनु भएन, त्यहाँ चाहिँ नालीहरू एकदम व्यवस्थित रूपमा हुनु पर्यो, रोड फराकिलो हुनु पर्यो, घरहरू चाहिँ अलिकति टाढा बनाउनु पर्यो, नजिक एकदम जोडाएर बनाउनु पनि भएन, अनि एकदमै जताततै फोहोर फाल्नु पनि भएन। त्यो पनि समस्या समाधानको उपाय भयो। अर्को छ विकासमा जनसहभागिता वृद्धि गर्ने। मैले अघि पनि भने समस्यामा विकासमा आफ्नोपन भएन भने मलाई चाहिन्छ यो विकास मैले आफै उपयोग गर्ने हो, हामी सबै मिलेर गर्नुपर्छ भन्ने चाहिँ त्यहाँको स्थानीय जनतामा अथवा जहाँ विकास हुँदैछ त्यहाँ चाहिँ उनीहरूलाई आफ्नोपन भएन भने त्यो विकासले गति लिन सक्दैन र टिकाउ पनि हुँदैन। अब हामीले चुनौती र समाधानका उपायहरू पनि छलफल गऱ्यौँ। चुनौती र समाधानको उपायमा तिमीहरूले मैले अघि भने अलिअलि थप्न पनि सक्छौ। अब भाइ बहिनीहरू दिगो विकासको महत्त्व अन्तर्गत हामी गयौँ। तिमीहरूले यो स्लाइडमा देख्न सक्छौ। यो स्लाइड हेर, यहाँ दिगो विकासको महत्त्व छ 4-5 वटा। अब दिगो विकास हामीलाई किन चाहिन्छ, के गर्नको लागि चाहिन्छ, यसको आवश्यकता के त भन्दा
यहाँ दीर्घकालीन सोचाइ भन्ने एउटा छ, अर्को स्रोतको उचित प्रयोग, अर्को दायित्वको बोध, अर्को विकासको सीमा निर्धारण, अर्को जनसहभागितामा आधारित, अर्को आधारित पक्षको विकास भन्ने छ यहाँ। अब दीर्घकालीन सोचाइ भनेर आछ यहाँ पहिलो पोइन्टमा। दिगो विकासको महत्त्व चाहिँ दीर्घकालीन सोचाइ के हो त भन्दा हामीले दिगो विकास भन्ने बित्तिकै लामो समयसम्म सोच्ने, पछिलाई पनि राख्नुपर्ने, भविष्यसम्म टिकाउनु पर्ने भन्ने अन्तर्गत चाहिँ बुझ्नु पर्यो। त्यसपछि स्रोतको उचित प्रयोग हुन्छ। दिगो विकासको प्रयोग भइसकेपछि उचित प्रयोग हुन्छ, जथाभावी प्रयोग गर्ने, त्यसपछि संरक्षण नगर्ने काम हुँदैन। त्यसपछि अर्को दायित्वको बोध। हामीले के गर्ने त? प्रकृतिको उपयोग गर्दा, प्रकृतिको परिचालन गर्दा चाहिँ संरक्षण गर्ने कि नगर्ने, आफ्नो दायित्व के हो त्यो पनि हामीले बुझ्छौँ। त्यस्तै अर्को छ विकासको सीमा निर्धारण। अब विकास भन्नाले विकास गर्ने किसिमले अन्धाधुन्ध किसिमले वातावरण पनि नहेर्ने, प्रदूषण भएको छ कि छैन पनि नहेर्ने, कुनै स्रोत र साधन चाहिँ सिद्धिसकेको छ अथवा त्यो एकदम रीतिन आँटिसकेको छ त्यो पनि नहेरिकन अन्धाधुन्ध किसिमले चाहिँ विकास गर्न पनि हुँदैन। निश्चित सीमा हुन्छ विकासको। त्यसपछि अर्को छ जनसहभागितामा आधारित हुनु पर्यो। यो भनिरहनु पर्दैन, पटक पटक आइसकेको छ। अब त्यसपछि आधारभूत पक्षको विकास। विकासले के गर्न सक्नु पर्यो त? दिगो विकासले आधारभूत पक्षको विकास गर्न सक्नु पर्यो। कसैले चाहिँ खान पाएको छैन, लाउन पाएको छैन, आधारभूत आवश्यकतै पुरा भएको छैन भने उसलाई अन्य कुनै काममा चाहिँ कसैले पनि लाउन सक्दैन, किनकि उसको आधारभूत आवश्यकता पुरा भइसकेपछि मात्रै मान्छेले अन्य कुराहरू सोच्छ। त्यही भएर पहिलो प्राथमिकता चाहिँ के हो? आधारभूत पक्षको विकास। भनेपछि दिगो विकासको महत्त्व अन्तर्गत यी कुराहरू पर्यो। यसलाई चाहिँ व्याख्या गर्न सक्छौ तिमीहरू आफैले पनि। अब भाइ बहिनीहरू, दिगो विकास कसरी गर्ने त? के कुरामा ध्यान दिने भन्ने कुराहरू छ अर्को टपिक। तिमीहरूले यो स्लाइडमा हेर, यहाँ स्लाइडमा देखाएको छु मैले। दिगो विकासको लागि ध्यान दिनुपर्ने कुराहरूमा अब तिमीहरूले अहिले जति पनि हामीले छलफल गऱ्यौँ, जति पनि कुराहरू छ, यो छलफल गर्दै जाँदा तिमीहरूले लेख्न सक्छौ पक्कै पनि। तैपनि मैले यहाँ 4-5वटा कुराहरू चाहिँ ल्याएको छु, तिमीहरूले देखिरहेछौ र यही हेर त्यसपछि यसमा पनि तिमीहरूले बढी थपथाप गर्न चाहिँ सक्छौ। अब जस्तै प्राकृतिक स्रोतको उचित प्रयोग गर्ने। प्राकृतिक स्रोतको चाहिँ अन्धाधुन्ध प्रयोग नगर्ने, जोगाउने, संरक्षण गर्ने, पुनः उत्पादन गर्ने, पुनः नवीकरण गर्ने, अनि यसरी चाहिँ दिगो विकास गर्न सकिन्छ। एउटा भयो। त्यसपछि अर्को छ विकास निर्माणका कार्य गर्न वैदेशिक ऋणभन्दा आन्तरिक स्रोत र साधनको प्रयोगमा जोड दिने। हाम्रो नेपालको बजेट तयार हुँदा पनि त्यसपछि के हुन्छ भन्दा बजेट तयार हुन्छ, यो क्षेत्रमा यति लगानी भनेर, तर त्यहाँ चाहिँ ऋण पनि जोडिएको हुँदो रहेछ। ऋण पनि जोडिएको हुँदो रहेछ। त्यसपछि अब त्यसरी हरेक क्षेत्रमा ऋण लिएर चाहिँ सम्भव छैन। अनि त्यसको सकेसम्म आफ्नै आन्तरिक आन्तरिक स्रोत व्यवस्थापन गरेरै हामीले विकास निर्माणका कार्यहरू गर्नुपर्दछ। अनि त्यसपछि परियोजनाको छनौट गर्दा वातावरणीय सन्तुलनमा ध्यान दिनु पर्यो। परियोजनाको छनौट गर्ने कुनै पनि विकासका आयोजनाहरू, तर त्यसले चाहिँ वातावरणमा प्रदूषण गर्ने, वातावरणमा क्षति पुर्याउने भयो भने त्यस्तो आयोजना सञ्चालन गर्नु भएन। क्षति न्यूनीकरण गरेर मात्रै सञ्चालन गर्नु पर्यो। त्यस्तै जनसहभागिता जुटाउनु पर्यो। अनि अर्को छ विकास निर्माणका काममा नवीनतम प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने। अब यसमा चाहिँ यस्तो छ भाइ बहिनीहरू, अब पुरानो प्रविधिहरू लगाएर गर्दा चाहिँ लामो समयसम्म लाग्न सक्छ, खर्च पनि बढी लाग्न सक्छ। सकेसम्म हामीले चाहिँ नयाँ प्रविधिलाई जोड दिनुपर्छ विकास निर्माणको कार्यमा। अनि अर्को छ विकास निर्माणका काम गर्दा सामाजिक र सांस्कृतिक पक्षलाई पनि ध्यान दिने। त्यो समाजको व्यक्तिहरूलाई चित्त नबुझ्ने, आवश्यकता नपरेको, उनीहरूको संस्कृतिलाई नै असर गर्ने किसिमको विकास भयो भने त्यो समाजले स्वीकार्दैन। अब त्यस्तै भाइ बहिनीहरू, हामीले आज दिगो विकास अन्तर्गत धेरै विकासका अवधारणाका कुराहरू, त्यसपछि यसको विशेषताहरू, उद्देश्यहरू, आवश्यकता र महत्त्व, नेपालले के प्रयास गरेको रहेछ, कसरी कार्यान्वयन हुँदै रहेछ, कुन कुन क्षेत्रमा चाहिँ नेपालले दिगो विकासका कार्यक्रमहरू गर्दै रहेछ भन्ने कुराहरू र यसको दिगो विकास गर्दा ध्यान दिनुपर्ने कुराहरू सम्बन्धी हामीले धेरै छलफल गऱ्यौँ। अलिअलि तिमीहरूको बुकमा पनि छ, त्यता हेरेर अरू पनि तिमीहरूले कतै गुगल सर्च गरेर खोज्न सक्छौ, हेर्न सक्छौ। अब मैले यहाँ तिमीहरूलाई अभ्यासका लागि केही प्रश्नहरू भनेर ल्याएको छु। त्यो प्रश्नहरू यहाँ 2-3टा छ। जस्तै अव्यवस्थित विकास विनाश हो, यस भनाइलाई पुष्टि गर्नुहोस् अथवा प्रश्न पार्नुहोस् भनेर एउटा क्वेसन छ यहाँ। त्यो तिमीहरूले पक्कै पनि गर्न सक्छौ होला।
जस्तै विकास भन्दैमा अव्यवस्थित अन्धाधुन्ध किसिमको विकास भयो भने त्यसले चाहिँ राम्रो काम गर्ने फाइदा दिने भन्दा नि विनाश निम्त्याउँछ। यसलाई तिमीहरूले पक्कै सक्छौ होला लेख्न। त्यसपछि अर्को छ दिगो विकासको आवश्यकता सम्बन्धमा एक संवाद तयार गर्नुहोस् भनेको छ। किन आवश्यक पर्छ हामीलाई दिगो विकास, के रहेछ यसको महत्त्व, पक्कै पनि यो पनि तिमीहरूले गर्न सक्छौ। संवाद पनि तयार गर्न सकिहाल्छौ, दुईजना व्यक्ति बिचको, दुई अथवा दुईभन्दा बढी व्यक्ति बिचको कुराकानी। अनि यसमा चाहिँ अब संवाद धेरै लामो बनाउनु पर्ने आवश्यकता छैन, यो चाहिँ हाम्रो चाहिँ सर्ट क्वेसन आउने चाहिँ पाठ हो। त्यसपछि दिगो विकास गर्न के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ मैले अघि भर्खरै लास्टमा तिमीहरूलाई भने। यति क्वेसनहरू चाहिँ तिमीहरूले गर र तिमीहरूको बुकमा भएको कुराहरू पनि धेरै छ पढ्ने, त्यसको चाहिँ क्रियाकलाप, अभ्यास, सामुदायिक कार्यहरू गर्न सक्छौ। ल त भाइ बहिनीहरू, अब हामी चाहिँ अर्को क्लासमा त्यसपछि पाठ 2 मा फेरि भेट्नेछौँ। आजको लागि यति नै, धन्यवाद।